दैनिक हजारों सवारी साधन गुण्ने काठमाडौँ उपत्यकामा दुई दर्जन भन्दा बढी स्थानमा सडकहरू खनेर अलपत्र छोडिएका छन्। हरेक वर्ष विभिन्न वाहनामा वर्षायाम पारेरै सडक खनेर व्यवस्थित गर्न नसक्दा शास्ति खेप्नु परेको सर्वसाधारणको गुनासो छ। अस्पताल जोड्ने सडक समेत खनेर अवरुद्ध हुँदा एम्बुलेन्स समेत अस्पतालमा पुग्न मुस्किल परेको छ। कतै सरकारी ढिलासुस्ती त कतै ठेकेदारको लापरवाहीले खनेर अलपत्र छोड्दा सडकहरू अस्तव्यस्त भएका छन्। बर्खायाममा काठमाडौँका विभिन्न स्थानमा सडक खनेर अलपत्र छाड्ने परिपाटी त पुरानै हो। अब हुँदाहुँदा अस्पताल जाने बाटो, यति संवेदनशील स्थानको बाटो पनि खनेर अलपत्र पारिएको छ। यो प्रहरी अस्पताल जाने बाटो हो। अस्पताल जाने बाटो एक रातमै पिच हुनुपर्ने हो, तर एक हप्ताभन्दा बढी भयो यो बाटो बन्द गरिएको छ। र यसको कारणले गर्दाखेरि एम्बुलेन्समा बिरामी लिएर आउँदा अस्पतालसम्म पुर्याउन पाइएको छैन। कतिपय बिरामीहरू यहाँबाट फर्किने गरेका छन्। अस्पतालको बाटो खनेर यताबाट जान्नौँ, अब अर्को त्यहाँ सोध्दैछौँ, अर्को लोकेसन दिँदै हुनुहुन्छ। देशको यो पुलिस हस्पिटल मुख्य हस्पिटल अनि बाटोको स्थिति देख्दाखेरि चाहिँ सबैजनाहरू त्यहाँबाट फर्किने अनि उताबाट घुमेर आउने, यो आज मात्र होइन 15-20 दिन जति भयो। यसको कारणले गर्दा विद्यार्थीहरू खोप लाग्नु पनि आउनु कारण भयो। खोप नचिनेर कता हो बाटो भन्ने पुरा उताबाट घुमेर जाने समस्या परेको छ। त्यसै कारणले नेपाल सरकारले यो बाटोलाई चाहिँ तत्काल छिटोभन्दा छिटो बनाइदिएछ भने सबैलाई राहत हुन्थ्यो। हाम्रो भोलि यो सिद्धिन्छ, त्यसपछि ग्राभेल पढेर तुरन्त दुई तिन दिनमै यो यहाँ यो हिलो साफ हुन्छ। विभिन्न निकायले जथाभावी सडक खनेर अलपत्र पार्ने प्रवृत्ति बढेको छ। स्थानीय तह, उपभोक्ता समिति, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड त कहिले ढल विभाग र स्थानीयले पनि अनुमति बिना नै धम्माधम सडक खनेर असरल्ल छाड्ने दृश्य बाक्लै देख्न सकिन्छ काठमाडौँ उपत्यकाभित्र। उपत्यकामा सुरु भएका धेरै विकास आयोजना ठेकेदारको लापरवाही र सरकारी निकायको ढिला सुस्तीले पछि धकलिएका छन्। इलेक्ट्रिकवालाले पाइपवालाले खन्दाखेरि जुन अवस्था अहिले बाटोको छ त्यो अवस्थालाई भरिपूर्ण गरिदिएकोमा धेरै राम्रो हुन्थ्यो। यसरी छोडिदिनाले सार्वजनिक जनताहरूलाई चाहिँ हिँड्नलाई, गाडी गुड्नेलाई सबैलाई अप्ठ्यारो परिरहेछ। यो बाटोको लागि टेन्डर हाम्रो पुरै चाहिँ ठेकेदार नियुक्ति भएर बसिसकेको अवस्था थियो। यो बिजुलीको पोल अन्डरग्राउन्ड गर्ने काम चाहिँ अलिक केही ढिलो भइदिएको कारणले बर्खायाम भएर यो बाटो पिच नभएको हो। हाम्रो ठेकेदार पनि फिक्स भइसकेको छ आजभन्दा 5-4 महिना अगाडि, तर यहाँ चाहिँ विद्युत प्राधिकरणले यो सबै यो यहाँदेखि डेरीसम्मको बाटोमा अन्डरग्राउन्ड तारलाई व्यवस्थित गर्ने। दैनिक हजारौँ सवारी साधन गुड्ने सङ्घीय राजधानीको सडकको दुर्दशा यस्तो छ। यति बेला काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा गरी दुई दर्जनभन्दा बढी स्थानमा सडकहरू खनेर यसै गरी अलपत्र छोडिएको छ। बर्खायाम आएपछि हरेक वर्ष सडकहरू खन्ने र यसै अलपत्र छोडिदिने यो कार्यले गर्दा सर्वसाधारणले शास्ति मात्रै खेपेका छैनन्, काठमाडौँ नै कुरूप देखिएको छ। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।